ल हाम्रो गणेश दाजु आज मङ्गलबार दिन ललितपुरको यो कार्यविनायक मन्दिरको दर्शन आफ्नो कार्य सफल होस् भनेर चाहिँ दाइले चाहिँ आज एकदम भाकल गरेर आउनु भएको छ दर्शन गर्नलाई। हस् कार्यविनायक अब कार्य सफल छ। कार्यविनायकको सकालसँग यो पुलबाट चाहिँ हामी पारिपट्टि रातो मर्सिन्देनाथको दर्शन गर्दै जाँदैछौँ है गाइस। अब यो पुल तरेर हामी रातो कार्यविनायक मन्दिरको चाहिँ दर्शन गरियो। अब चाहिँ पुल तरेर पारिपट्टि र रातो मर्सिन्देनाथको दर्शन गर्नु जाँदैछौँ। हामी चाहिँ यो पुल तरेर रातो मर्सिन्देनाथलाई चाहिँ दर्शन जाँदैछ है गाइस। यो चाहिँ पुल यो कार्यविनायक मन्दिर हो। एकदम यसो यहाँको चाहिँ यिनीहरूको पानी चाहिँ खतरा। यहाँ तपाईँको म देखाउँछु यिनीहरूको पानी। यो चाहिँ भैरवको दर्शन गर्न आइरहेको हामी। भैरव ठ्याक्कै भैरव गेटिङ रहेछ भैरव। यता लाग्नु पर्छ लाग्नु पर्छ। के हुन्छ